आयुक्तार युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज हामीले नेपाल वायु सेवा निगम र अनुसन्धान अधिकृत र सहायकको लागि समेत उपयोगी हुने गरी आइक्यूको सेट दुई लिएर उपस्थित भएका छौँ। नेपाल वायु सेवा निगमको पाँचौँ तह र चौथो तहको लागि पाठ्यक्रममा आधारित भएर हामीले आइक्यू सेट निर्माण गरेका हौँ। यो दोस्रो सेट हो। हिजोको पहिलो सेटमा हामीले तपाईँहरूको लागि एउटा प्रश्न छोडेर गएका थियौँ। आज त्यो प्रश्नको उत्तर, आजको लागि तपाईँको लागि केही प्रश्नहरू र आजको आइक्यू सेट लिएर हामी उपस्थित भएका छौँ। दोस्रो आइक्यू सेट रहेको छ यो। साथीहरू, यदि पहिलोपटक यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोला, ताकि हामीले राख्ने अघिल्ला भिडियोहरूको जानकारी तपाईँलाई समयमै प्राप्त हुनेछ र कुनै पनि भिडियो तपाईँको छुट्ने छैन। र सुरु गरौँ हिजो सोधिएको प्रश्नको उत्तर मार्फत। हिजो हामीले एउटा मिसिङ नम्बर पत्ता लगाउने प्रश्न छोडेर गएका थियौँ तपाईँको लागि। यो प्रश्न रहेको छ, माथि तिनवटा चित्रहरू रहेका छन्, जहाँ प्रत्येक चित्रमा तिनवटा नम्बर रहेका छन् र तिनीहरूको एउटा आफ्नै किसिमको सम्बन्ध रहेको छ। त्यसको आधारमा हामीले यो चौथो चित्रको तलपट्टि यो प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन अङ्क हुन्छ त्यो पत्ता लगाउनु पर्नेछ। यहाँ त साथीहरूले यो प्रश्न हेर्दाखेरि ख्याल गर्नुभयो होला, यहाँ रहेको छ पहिलो चित्रमा रहेको छ 4, 6 र 6 रहेको छ, दोस्रोमा 3, 3 र 5 रहेको छ, तेस्रोमा 9, 3 र 9 रहेको छ। यसको आधारमा हामीले उत्तर पत्ता लगाउनु पर्ने हुन्छ। यसको ट्रिक रहेको छ, तपाईँले चित्र नम्बर पहिलो चित्रमा हेर्नुहोस्, पहिला 4 र 6 दिएको छ, 4 र 6लाई जोडौँ 10 हुन्छ, र 10लाई 2ले भाग गरौँ 5 हुन्छ, 5मा 1 जोडौँ यो तल्लोपट्टि तल्लो भागमा भएको नम्बर आउँछ 6, 5मा 1 जोड्यो भने 6। फेरि एकचोटि हेर्नुहोस्, 4 र 6 जोड्यो 10 भयो, 10लाई 2ले भाग गऱ्यो 5 भयो, र 5मा 1 जोडिसकेपछि यो तल हामीले सङ्ख्या लेख्यौँ 6। त्यस्तै दोस्रो चित्र हेरौँ, 3 र 3 जोडौँ 6 भयो, 6लाई 2ले भाग गरौँ 3 भयो, 3मा 2 जोडौँ 5 भयो। यसमा हामीले 1 जोडेका थियौँ, यसमा 2 जोड्यौँ र यसमा हामीले 3 जोड्छौँ। माथिका दुईवटा अङ्क जोड्छौँ, त्यसलाई 2ले भाग गर्छौँ, र पहिलो चित्रमा 1 जोडिएको छ, दोस्रोमा 2 जोडिएको छ, तेस्रोमा 3 जोडिएको छ भने चौथोमा अवश्य पनि 4 जोडिनुपर्ने हुन्छ। र तेस्रोमा रहेको छ 9 र 3 रह्यो, 9 प्लस 3 12 भयो, 12लाई 2ले भाग गऱ्यौँ 6 भयो, 6मा 3 जोड्यौँ 9 भयो। त्यस्तै चौथो चित्र रहेको छ 8 र 6, 8 र 6 जोड्दा 14 भयो, 14लाई 2ले भाग गर्दा 7, 7मा 4 जोड्दा 11। यसको सही उत्तर हुन्छ 11। यो त थियो साथीहरूलाई हिजो सोधिएको प्रश्नको समाधान। र आज को लागि हामीले एउटा प्रश्न तपाईँहरूको लागि छोड्दैछौँ, यसको उत्तर कमेन्ट सेक्सनमा अवश्य पनि दिनुहोला, तपाईँको पनि अभ्यास बढ्दै जान्छ। एउटा समूहमा कुखुरा र गाई छन्, यदि खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा 14 बढी छ भने गाईको सङ्ख्या कति होला? यसको उत्तर तपाईँले कमेन्ट सेक्सनमा दिनुहोला। र हामी आजका आइक्यू सेट प्रस्तुत गर्दैछौँ। पहिलो प्रश्न रहेको छ, यदि 1, 2, 3, 4 र 5लाई नेपालले कोड गरिन्छ भने 3, 5, 4, 1, 2लाई केले कोड गरिन्छ? कोडिङको यस्तो प्रश्नमा चाहिँ सबै कोडको भ्यालु प्रश्नमै दिएको हुन्छ। जस्तै यहाँ 1, 2, 3, 4, 5 दिएको छ र सोधिएको प्रश्नमा पनि अङ्कहरू 1 देखि 5 सम्म नै रहेका छन्। त्यसैले रिप्लेसमेन्ट हेर्ने हो। जस्तै 1लाई यनले रिप्लेस गरेको छ भनेपछि हामीलाई सोधिएको प्रश्नमा पनि 1लाई यनले नै रिप्लेस गरेको हुन्छ। त्यसैले अब हामीले हेरौँ, सुरुमा 3, 5, 4, 1, 2मध्ये 3लाई रिप्लेस गरेको छ, 3 भनेको पी हुन्छ, सुरुमा पी भएका अप्सन हेरौँ, यहाँ 3वटा रहेका छन्। दोस्रो हेरौँ, 5 रहेको छ, 5 भनेको चाहिँ यल हो, यल भनेको पछि दोस्रोमा यल भएको अप्सन, दोस्रोमा यल भएको अप्सन भनेको सी मात्रै छ। त्यसैले अब हामीले अरू हेरिरहनु पर्दैन, यसको सही उत्तर सी हुन्छ। त्यस्तै हामी दोस्रो प्रश्नमा जाउँ, राम परीक्षामा सफल भएका विद्यार्थीमध्ये अगाडिबाट 10औँ स्थानमा र पछाडिबाट 15औँ स्थानमा रहेका छन्। यदि 5जना विद्यार्थी परीक्षामा अनुत्तीर्ण र 5जना अनुपस्थित भए भने परीक्षामा कति विद्यार्थी थिए? राम सुरुबाट 10औँ स्थानमा छ, पछाडिबाट 15औँ स्थानमा छ,
यो उत्तीर्ण भएका विद्यार्थीहरूको समूहमा राम सुरुबाट 10 औँ स्थान र पछाडिबाट 15 औँ स्थानमा छ, र 5 जना विद्यार्थी परीक्षामा अनुत्तीर्ण थिए र 5 जना अनुपस्थित थिए। भनेपछि हामीले अब टोटल विद्यार्थी सङ्ख्या पत्ता लगाउनु छ। पहिला टोटल विद्यार्थी सङ्ख्या यो केसमा के हुन्छ भने, तपाईँले 10 र 15 जोड्नुभयो भने पास भएका विद्यार्थीहरूको सङ्ख्या पहिला निकाल्नुपर्ने हुन्छ। पास भएका विद्यार्थीहरूको सङ्ख्या निकाल्नको लागि यहाँ राम चाहिँ पास भएका विद्यार्थीहरूको लाइनमा छ, त्यसैले यो हिन्टबाट हामीले टोटल उत्तीर्ण भएका विद्यार्थीहरूको सङ्ख्या निकाल्न सक्छौँ। त्यसको लागि 10 औँ स्थानमा राम छ सुरुबाट, 15 औँ स्थानमा पछाडिबाट छ भनिसकेपछि 10 र 15 जोड्छौँ। राम 10 औँबाट पनि काउन्ट भएको छ सुरुबाट पनि, र पछाडिबाट पनि काउन्ट भएको हुनाले राम दुईचोटि काउन्ट भएको छ, त्यसैले हामीले 1 घटाउँछौँ यहाँ। यसो गरिसकेपछि यतिबाट चाहिँ हाम्रो उत्तीर्ण हुने विद्यार्थीहरूको सङ्ख्या आयो। उत्तीर्ण हुने विद्यार्थी साथसाथै अनुपस्थित विद्यार्थी र अनुत्तीर्ण विद्यार्थी जोडियो भने टोटल कक्षामा कति विद्यार्थी थिए पत्ता लाग्छ। त्यसैले अब यो भ्यालुमा हामीले 5 अनुत्तीर्ण र 5 अनुपस्थित जोड्यो भने टोटल विद्यार्थी सङ्ख्या कति थिए त्यो पत्ता लाग्छ, र यसको सही उत्तर हुन्छ 34। तपाईँले क्यालकुलेटर युज गर्नुहोस् अथवा यही जोड्नुहोस्, यो यसको सही भ्यालु आउँछ 35, ताकि यसको सही अप्सन ए हुन जान्छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, जुट कपास र ऊन जस्तै देखाएको कुन मिल्छ? अप्सन रहेका छन् टेरिलिन, रेशम, रेयन, नाइलन। जुट कपास र ऊन यी सबै प्राकृतिक उत्पादन हुन्। त्यस्तै यहाँ टेरिलिन, रेशम, नाइलन यिनी सिन्थेटिक हुन् भने रेशम चाहिँ प्राकृतिक उत्पादन हो, त्यसैले यसको सही उत्तर हुन्छ बी रेशम। त्यस्तै अर्को प्रश्न रहेको छ, दिएको मेट्रिक्स पुरा गर्ने विकल्प छान्नुहोस्। प्रश्नवाचक चिन्हमा दिएका 1, 2, 3 र 4 मध्ये कुन चित्र हुन्छ त्यो हामीले छान्नुपर्नेछ। यो मेट्रिक्समा पिक्चर मेट्रिक्स रहेको छ, यसमा चाहिँ हामीले यी चित्रहरूलाई हेरौँ। पहिलो लाइनमा र दोस्रो, त्यस्तै तेस्रो लाइनमा हेरौँ। पहिलो, दोस्रो, तेस्रो हेर्दाखेरि यहाँ चाहिँ आधा छ, र तेस्रोमा हेर्दाखेरि दोस्रो लाइनको तल्लो चित्र समान छ। तेस्रो लाइनको तल्लो चित्र भनेको दोस्रो लाइनको चित्र हो, यहाँ पनि त्यही छ, दोस्रो बिचमा पनि, र यो अन्तिममा पनि यो माथिल्लो दोस्रो लाइनको पहिलो चित्र हुन्छ। र त्योभन्दा माथि आउने चित्र भनेको ठ्याक्कै पहिलो सुरुको जुन पहिलो लाइनको मेट्रिक्समा माथिल्लो चित्र छ त्यसको ठ्याक्कै अपोजिट हुन्छ। जस्तै यहाँ हेऱ्यो भने थाहा हुन्छ, जस्तै 1लाई उल्टाइएको छ, यो दोस्रो बिचकोमा पनि 1लाई उल्टाइएर माथि फर्काइएको छ, यो मसिनो भाग चाहिँ तल छ, यो बिचको मोटो भाग चाहिँ, लामो भाग चाहिँ माथि छ। त्यस्तै गरी यो हाम प्रश्नवाचक चिन्ह भएको ठाउँमा पनि 1वाला चित्र जुन चाहिँ माथिल्लो लाइनमा छ त्यो उल्टिन्छ र यस्तो चित्र बन्छ, त्यसैले यसको सही उत्तर 3 हुन्छ। 3 एबिसिडी मध्ये कुन अप्सनमा छ? सीमा छ, त्यसैले हाम्रो सही उत्तर हुन्छ अप्सन सी। त्यस्तै अर्को 5औँ प्रश्न रहेको छ, निम्नमध्ये नमिल्ने कुन हो? ए दही, बी चिज, सी नौनी, डी तेल। यहाँ दिएका मध्ये दही, चिज र नौनी यी सबै दुधका बाई प्रोडक्ट हुन्, दुध मार्फत उत्पादन हुन्छन्, दुग्ध पदार्थ हुन् भने डी तेल चाहिँ दुग्ध पदार्थ होइन, त्यसैले यसमा नमिल्ने तेल हुन्छ। त्यसै 6औँ प्रश्न रहेको छ, दिएका अङ्कहरूमध्ये एउटा अरूभन्दा फरक छ, सो छुट्याउनुहोस्। अप्सन रहेका छन् 9, 19, 38, 79। यहाँ दिएको छ 9, 19, 38, 79। यहाँ दिएका मध्ये 9, 19 र 38 यहाँ नमिल्ने भनेको 9 हुन्छ। यहाँ चाहिँ 19, 38 र 76 तिनवटालाई 19ले भाग जान्छ, 19लाई 2ले मल्टिप्लाई गर्नुहोस् 38, 38लाई 2ले मल्टिप्लाई गर्नुहोस् 76 हुन्छ, र यहाँ यी दिएका अप्सनहरूमध्ये नमिल्ने चाहिँ ए हुन्छ, त्यसैले यसको सही उत्तर अप्सन ए हुन्छ। त्यो प्रश्न रहेको छ, प्रश्नवाचक चिन्हको ठाउँमा उपयुक्त विकल्प छान्नुहोस्। यहाँ एक्समा प्रश्नवाचक चिन्ह दिएको छ, एक्सको चित्रमा भने हामीले 1, 2, 3 र 4 मध्ये कुन विकल्प हुन्छ त्यो छान्नुपर्ने रहेको छ। हुन्छ यसमा
यो चित्रमा चाहिँ हामीले प्रश्नवाचक चिन्हमा आउन सक्ने समावेश चित्र माथिका अरू बक्समा भएको प्याटर्नसँग मिल्ने हुनुपर्छ। जस्तै तपाईँले यतापट्टि हेर्दै जानुभयो भने यो बिचबाट जोडिएर बिचको लाइन आएर यो कर्नरमा जोडिएको छ, र यो कर्नरबाट गएको लाइन यहाँ बिचमा जोडिएको छ, र यो कर्नरबाट आएको लाइन यहाँ बिचमा छ, यो बिचबाट आएको कर्नरमा छ। त्यस्तै यहाँनिर पनि यो कर्नरबाट आएको बिचमा छ, त्यसपछि आएको छ यो कर्नर, यो बिचबाट, यो बिचबाट आएको यो कर्नरमा गएको छ। त्यस्तै अब यो कर्नरबाट एउटा निस्कनु पर्छ, यो कर्नरबाट आएको लाइन यो बिचमा जानु पर्यो, कर्नरबाट आएको लाइन बिचमा गएको कुन छ? हेरौँ, यहाँ एक नम्बरमा छ र चार नम्बरमा छ, भनेपछि दुई र तिन चाहिँ हाम्रो गलत अप्सन भए। दुई र तिनलाई हटायौँ हामीले, एक र दुई मात्रै, एक र चार मात्रै सही हुन सक्छन्। त्योमध्ये अब यहाँ बिचबाट एउटा लाइन आउँछ र त्यो बिचको लाइन चाहिँ कर्नरमा जानुपर्छ। बिचको लाइन कर्नरमा गएको छ एकमा, छैन चारमा, बिचको लाइन कर्नरमा गएको छ, त्यसैले यसको सही उत्तर चार हुन्छ। चार चाहिँ हाम्रो अप्सन कुनमा छ? ए, दुई, बी, चार। त्यसैले ए चाहिँ, चार चाहिँ बीमा रहेको छ, अप्सन बीमा। यसको सही उत्तर अप्सन बी हुन्छ। यो चाहिँ ख्याल गर्नुहोला, चार भनेर तपाईँले डी अप्सनमा गोलो लगाउन सक्ने सम्भावना पनि रहन्छ यस्ता प्रश्नहरूमा। यसको सही उत्तर हुन्छ बी, यहाँ दिएको अप्सनमध्ये बी यसको सही उत्तर हुन्छ। र चित्र नम्बर चारले त्यो प्रश्नवाचक चिन्हलाई परिपूर्ति गर्दछ। आठौँ प्रश्नमा जाउँ हामी। आठौँ प्रश्न रहेको छ, चित्र यक्समा जस्तै बिन्दुहरू रहने अर्को चित्र कुन हुन्छ? चाहिँ डट रिप्लेसमेन्ट रहेको छ, डट यक्स, चित्र यक्समा जसरी डटहरू रहेका छन्, त्यो कालो थोप्लोहरू रहेका छन्, त्यसै गरी कालो थोप्लो रहने अर्को चित्र कुन हुन्छ? एक, दुई, तिन, चार मध्ये हामीले त्यो छान्नुपर्नेछ। हामीले चित्र यक्सलाई पहिला राम्रोसँग हेरौँ। चित्र यक्समा पहिला यो बिन्दुलाई हेरौँ। यो बिन्दु एउटा स्क्वायर र सर्कलको बिचमा परेको छ, साझा ठाउँमा छ। स्क्वायर र सर्कलको साझा ठाउँमा बिन्दु छ, एउटा बिन्दु छ। अब स्क्वायर र सर्कलको मात्रै साझा ठाउँमा पर्ने, ट्रायंगलमा नपर्ने, स्क्वायर र सर्कलको साझा ठाउँमा बिन्दु पर्ने सम्भावना भएका चित्र हेरौँ। पहिलो चित्रमा स्क्वायर र ट्रायंगल सर्कलको साझा ठाउँ यहाँ छ, तर यो ट्रायंगलको पनि पर्छ, त्यसैले यो भएन। यसमा पनि स्क्वायर छ, सर्कल छ, तर यो ठाउँमा ट्रायंगल पनि छ, त्यसैले यो दुई नम्बर पनि भएन, तिन नम्बर पनि भएन। चौथो नम्बरमा जाउँ, स्क्वायर हेरौँ, स्क्वायर यहाँ छ, सर्कल यहाँ छ, र स्क्वायर र सर्कलको साझा ठाउँ भनेको यो छ जहाँ ट्रायंगल पर्दैन, त्यसैले यहाँ एउटा बिन्दु रहन सक्छ। तिनवटामै एउटा बिन्दु मिलेन, कुनै पनि बिन्दु मिलेन भनिसकेपछि अप्सन चार नै हाम्रो सही विकल्प हुन्छ, किनभने अर्को बिन्दु पनि यसैमा मिल्न जान्छ। हेरौँ, अर्को बिन्दु सर्कल, ट्रायंगल र स्क्वायरको साझा ठाउँमा रहेको छ, तिनवटैको साझा ठाउँ यहाँ हुन्छ यो चार नम्बर चित्रमा, त्यसैले यसको सही उत्तर रहेको छ चार हुन्छ। चार चाहिँ हाम्रो दिएका अप्सनमध्ये कुनमा छ त्यो हेरौँ। पहिला ए टू, बी वान, सी फोर, डी थ्री, सीमा छ चार, त्यसैले हाम्रो करेक्ट एन्सर हुन्छ अप्सन सी। त्यस्तै नौ प्रश्न रहेको छ, 10% छुट दिएपछि एउटा टेलिभिजनको मूल्य ₹13,500 हुन्छ भने अङ्कित मूल्य कति होला? यो खासमा प्रतिशत रहेको छ, प्रतिशत अन्तर्गतको प्रश्न हो, यो चाहिँ छुटसँग सम्बन्धित प्रश्न होइन। प्रतिशत चाहिँ तपाईँहरूको पाठ्यक्रममा रहेको छ, नेपाल वायु सेवा निगमको चौथो र पाँचौँ तहको, त्यससँग सम्बन्धित प्रश्न हो। यसमा चाहिँ अङ्कित मूल्य हामीले पत्ता लगाउनु पर्नेछ, र छुट पश्चातको मूल्य भनेको 13,500 हो, छुट 10% रहेको छ। यसमा अप्सनहरू रहेका छन् 12,270, 13,000, 14,000 र 15,000। यो प्रश्न सामान्य नै हो, यसलाई यसरी सल्भ गर्नुभयो भने मिल्छ। यक्स चाहिँ हाम्रो अङ्कित मूल्य मान्यो भने अङ्कित मूल्य माइनस अङ्कित मूल्यको 10% भनेको 13,500 हो। यसलाई यहाँ दिए अनुसार सल्भ गर्नुहोस्। यसको सही उत्तर अप्सन डी 15,000 आउँछ। त्यस्तै अन्तिम प्रश्न रहेको छ आजको दोस्रो सेटको, दुई, तिन र छ भए झैँ तलको मध्ये कुन हुन्छ? दुई, तिन र छ भए झैँ तलको मध्ये कुन हुन्छ? अप्सनहरू रहेका छन्, एक एमा रहेको छ 155, बीमा 259, 459, सीमा 5612, डीमा 6718 रहेको छ। सो यहाँ हेरौँ, टू
बाट एक बढेर 2+1 भएर 3 भएको छ, 3 × 2 भएर 6 भएको छ। भनेपछि पहिलोमा एक जोडेर दोस्रो आउनु पऱ्यो, पहिलोमा एक जोडेर दोस्रो आउने ए छैन, बी हाम्रो सम्भावित हुनसक्छ, सी हुनसक्छ, डी हुनसक्छ, ए हाम्रो मिलेन। अब दोस्रोमा 2ले मल्टिप्लाई गरेर तेस्रो आउनुपर्छ, 6मा 2ले मल्टिप्लाई गर्दा 12 हुन्छ, 5 9 यो पनि मिलेन, 7 18 यो पनि मिलेन, 5 5 यो पनि मिलेन। भनेपछि हाम्रो सही उत्तर हुन्छ अप्सन सी सही उत्तर हुन्छ। साथीहरू, यति थिए नेपाल वायु सेवा निगमको 5औँ र 4औँ तहको लागि उपयोगी हुने आइक्यूको दोस्रो सेट लिएर हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका थियौँ। आशा छ हामीले यहाँ सोधेको प्रश्नको तपाईँले सही उत्तर दिनुहुनेछ। सही उत्तर कमेन्ट सेक्सनमा लेख्दै गर्नुहोस्, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साथीहरूमाझ पनि सेयर गर्दै गर्नुहोस् भन्दै आजको सामग्रीबाट म बिदा हुन चाहन्छु। अर्को सेटमा फेरि भेटौँला।